जुन कुराहरू मैले बोल्नुपर्ने कुराहरू छ अनि यो कुराहरू त मैले भन्दा पनि धेरै हामी मण्डली परिवारमा थाहा भइसकेको छ, किनकि हामी यो कुन समयमा छौँ भन्ने कुराहरू हामी सबैलाई थाहा छ। आज सारा संसार चाहिँ यो समय चाहिँ मौनतामा छ। हालेलुया। अनि यो गुड फ्राइडे, हिजो मात्रै गुड फ्राइडे, अनि हिजो हामी कतिजना हामी भेला भयौँ, कतिजना आउनु सकेनौँ। तर जतिजना हामी भेला भयौँ, भेला भएर हामीले त्यतिखेर हामीले भजनहरू गाएर, गीतहरू गाएर, हामीले आराधना गरेर, हामीले अनि एक आपसमा हामीले वचनहरू हामीले सेयर गरेर हामीले गुड फ्राइडेलाई हामीले मनायौँ। अनि हिजोको दिन चाहिँ हामीले त्यो सुन्दै गर्दाखेरि हाम्रो नानीहरूदेखि लिएर हामी वृद्धसम्म हामीले सेयर गर्दै गर्दाखेरि पक्कै पनि हामीले धेरै कुराहरू हामीले बुझेका रहेछौँ। अनि प्रभुलाई साँच्चैकै हामीले हाम्रो हृदयमा हामीले राखेका रहेछौँ भन्ने कुराको मलाई त्यो कुराको महसुस भयो। अनि आज म यसै बिचमै अनि अलिकति म केही मात्रामा कुराहरू म गर्न चाहन्छु। अनि यो गुड फ्राइडे अनि त्यस पछाडि तपाईँको रेजुरेक्सन डे, पुनरुत्थान, इस्टर पनि भनेर भन्छ। अनि इस्टरको विषयमा मैले अलिकति केही मात्रामा मैले अध्ययन मैले गर्दै थिएँ। अनि इस्टर शब्द चाहिँ खासमा चाहिँ अनि यो चाहिँ एस्तोरेत देवीबाट चाहिँ आएको रहेछ। अनि त्यो शब्द चाहिँ त्यसरी आएको रहेछ। अनि त्यसको हामीले विगतका दिनहरूमा पनि हामीले सुनेका छौँ, अनि आउने दिनहरूमा पनि अझ हामीले त्यसमा सुन्नेछौँ। तर आज म विशेष गरिकन चाहिँ म चाहिँ यो गुड फ्राइडे चाहिँ किन चाहिँ गुड फ्राइडे भयो भन्ने कुराहरूको विषयमा अलिकति म चर्चा गर्न चाहन्छु। अनि त्यस पछाडि पुनरुत्थानको बारेमा अलिकति केही मात्रामा म चर्चा गर्न चाहन्छु आज मण्डलीको बिचमा। अनि म यहाँहरूको माझमा नै एउटा प्रश्नलाई म राख्न चाहन्छु सुरुमै। अनि किन गुड फ्राइडे चाहिँ गुड भयो? हिजो पनि यो सोधिएको थियो। अनि हिजो हामीले बसेर हामीले छलफल गर्दै गर्दाखेरि पनि अनि अन्तिममा दाजुले पनि भन्नुभयो किन चाहिँ गुड फ्राइडे हुन गयो भन्ने कुराहरू है। अनि यसको केही मात्रामा म तपाईँहरूले बुझ्नु भएको छ अथवा कति बुझ्नु भएको छैन, तर यसलाई अलिकति म तपाईँलाई अलिकति रिमाइन्ड गराउन चाहन्छु। अनि गुड फ्राइडे चाहिँ किन चाहिँ गुड फ्राइडे हुन गयो भन्ने कुरा चाहिँ विशेष गरिकन त्यो दिनमा चाहिँ जुन दिनमा चाहिँ प्रभु येशू ख्रीष्टको बलिदान भयो, जुन दिन चाहिँ उहाँलाई चाहिँ क्रुसमा टङ्गाइयो, अनि त्यो दिनमा चाहिँ एउटा स्वर्गीय अनि पृथ्वीमै एउटा समयमा शक्तिशाली कुरा हुन गइरहेको थियो। अनि त्यो शक्तिशाली कुरा चाहिँ के हुन गइरहेको थियो भनेदेखि जति पनि जब परमेश्वरले मानिसलाई चाहिँ बनाउनु भयो अनि आदम अनि हव्वालाई चाहिँ अदनको बगैँचामा राख्नुभयो, त्यहाँ राख्दै गर्दाखेरि चाहिँ मानिस चाहिँ छलद्वारा चाहिँ उनीहरू पापमा डुबे। त्यो पापमा डुब्दै गर्दाखेरि चाहिँ त्यो घडीमा चाहिँ मानिसले चाहिँ आफ्नो सर्वस्व कुराहरू चाहिँ उसले गुमाएको थियो। अदनको बगैँचामा मानिसले जुन कुराहरू गुमाएको थियो अनि जसरी उसले गुमाउँदै गर्दाखेरि चाहिँ त्यतिखेरको पीडा चाहिँ मानिसलाई थाहा थिएन, तर त्यतिखेरको पीडा चाहिँ परमेश्वरलाई थाहा थियो। म उदाहरण दिन चाहन्छु, यदि गलत सम्झिनुहुन्न भनेदेखि केही समय अगाडि हाम्रो भाइको एक्सिडेन्ट भयो, हाम्रो धन भाइको। त्यो एक्सिडेन्ट हुँदै गर्दाखेरि हामी सबैलाई पीडा भयो है, हामीलाई एकदमै दुख्यो त्यतिखेर। तर त्योभन्दा पनि धेरै चाहिँ हाम्रो ठुलो मम्मीलाई चाहिँ एकदमै धेरै दुःख भयो है, किनभनेदेखि छोराको अवस्था देखेर। त्यस पछाडि अनि हाम्रो बुबा आमा जानुभयो, हेर्नुभयो, अझ पीडा त्यतिखेर महसुस गर्नुभयो, किनकि त्यहाँ छोरो के भइरहेछ, घाइते भइरहेको छ। मैले भन्नु चाहेको कुरो चाहिँ के हो भनेदेखि त्यो घडीमा चाहिँ जसै परमेश्वरले मानिसलाई हेर्नुभयो, सधैँ मानिसको सङ्गति चाहिँ परमेश्वर सङ्गति अदनको बगैँचामा हुने गर्थ्यो। यति साह्रो घनिष्ठ सम्बन्ध हुने गर्थ्यो। त्यो सम्बन्धमा हुँदै गर्दाखेरि नि सधैँ परमेश्वरले हेरिराख्नु भएको थियो। आउनुभयो अदनको बगैँचामा, मैले बनाएको मेरो छोरो, मेरो मानिस कहाँ छ? पहिला जस्तो जुन अवस्थामा चाहिँ परमेश्वरले चाहिँ मानिसलाई छोड्नु भएको थियो, त्यो अवस्थामा नदेख्दै गर्दाखेरि पीडा चाहिँ नि परमेश्वरलाई अति धेरै भएको थियो। त्यो घडीमा परमेश्वरले खोज्दै आउनुभयो, आदम
वेयर आर यु? आदम, तँ कहाँ छस्? यहाँबाट नि यो मैले भन्दै गर्दाखेरि मलाई एउटा प्रकाश अहिले यो घडीमा आउँदैछ। परमेश्वरले स्टिल अहिले पनि नि हामीलाई नाम काटेर बोलाउनुहुन्छ, कहाँ छस्? हामी हुन्छौँ परमेश्वरकै सभामा हुन्छौँ, हामी परमेश्वरको उपस्थितिमा हुँदै गर्दा पनि नि हाम्रो मन कहाँ पुगिरहेको हुन्छ। परमेश्वर फेरि सोध्नुहुन्छ, कहाँ छस्? त्यसरी नै खोज्दै खोज्दै आउनुभयो अदनको बगैँचामा। यसो हेर्नुभयो, जुन अवस्थामा मैले छोडेको थिएँ त्यो अवस्थामा मैले पाइनँ। हामीले हिजो बेलुका रातभरि हामीले घर सफा गऱ्यौँ, रातभरि नभनौँ 10-11 बजीसम्म सफा गऱ्यौँ, मप गऱ्यौँ। अहिले हामी फर्केर त्यो घरमा हामीले अहिले सङ्गति सकेर जाँदै गर्दाखेरि त्यो घरको ढोका र बाङबुङ भएर पुरासँगले चाहिँ ओछ्यानहरू लथालिङ्ग होइन, त्यहाँको चाहिँ पुरा टिभी बाङबुङ फुटाएर चाहिँ पुरा त्यो झ्यालस्यालहरू सबै तोडेर त्यसो उयो गर्दाखेरि जाने बित्तिकै हामीलाई कस्तो महसुस हुन्छ। घर सफा राखेर आएको, घर यति राम्रो बनाएर राम्रो तालचा लगाएर आएको, तर फर्केर जाँदाखेरि घर त बाङबुङ भइरहेछ। कता मन दुख्छ नि। यो देशमा आएको छु, सुरक्षित होला भनेर यो देशमा पनि मैले बस्दै गर्दा सबै कुरा राम्रै थियो, तर चोर चाहिँ अलिक बढी लाग्दो रहेछ। सबै चोरेर लगिदियो, ब्याङ्क ब्यालेन्सहरू पनि सबै उडाइदिनु स्क्यामबाट। घरको भाडाहरू तिर्दै गर्दाखेरि चाहिँ 5 लाख 6 लाखको पैसा ब्याङ्कमा हामीले बुझाउनु पर्ने 30 वर्षको अवधिमा, तर अहिले जति पनि जम्मा भएको त्यो चाहिँ स्क्यामद्वारा सबै ब्याङ्कहरू लुटिनु। एप्स यसो खोलेर त सबै जिरो। कस्तो हुन्छ होला त्यतिखेर? एक्ज्याक्टली परमेश्वरलाई त्यस्तै भएको थियो। फर्केर आउँदै गर्दा यसो हेर्नु, सबै बाङबुङ देख्नुभयो, सब भत्केका ठाउँहरू देख्नुभयो। त्यो घडीमा मानिसले जसले पापमा गिर्यो नि, त्यो उसले पापमा गिर्दै गर्दाखेरि गिरिसके पछाडि यो मानिसले चाहिँ आदमले चाहिँ गुमाएको कुराहरू चाहिँ केही कुराहरू छ। जब मानिसले चाहिँ आफ्नो पापमा जसै ऊ गिरे पछाडि उसले सबैभन्दा पहिला उसले परमेश्वरसँगको सम्बन्ध टुट्यो त्यो घडीमा। दोस्रोमा चाहिँ मानिसलाई थाहा भयो अब चाहिँ म नाङ्गो भएँ, म रित्तिएँ, म सकियो, केही छैन मसँग। मानिसले परमेश्वरले जुन उद्देश्यमा अनन्तताका लागि मानिसलाई बनाउनु भयो, अनन्त जीवन त्यो घडी नै मानिसले गुमाइ पठायो। अर्को डरलाग्दो कुरा के भयो थाहा छ? त्यहाँदेखिको घडी चाहिँ मानिस चाहिँ शैतानको दासत्व मुनि रह्यो। रुडली भन्ने हो भनेदेखि नोकर भयो भनौँ न। पहिले परमेश्वर, मानिस, स्वर्गदूत अनि मात्रै शैतान थियो। तर जसै मानिसले त्यो घडीमा नै गुमाएको कुरा चाहिँ त्यतिखेर चाहिँ उसको आफ्नो स्थानलाई उसले गुमायो। ऊ चाहिँ परमेश्वरदेखि मुनि चाहिँ स्वर्गदूतदेखि पनि मुनि शैतान, मानिस चाहिँ तल आयो। मानिसको र्याङ्क त्यसरी घट्यो। त्यही भएर त एउटा शक्तिशाली कुरा म भन्नु तपाईँलाई, मानिसले जसले प्रभुलाई चिनेको छैन, प्रभुलाई विश्वास गरेको छैन, त्यो मान्छेले सर्पलाई पूजा गर्छ, भगवान मान्छ। हो कि होइन भन्नुहोस् त? सर्पदेखि नमार, सर्प मार्नु हुँदैन, यो त हाम्रो के हो, देवता हो, यो त हाम्रो भगवान हो भन्छ। किन थाहा छ? त्यो कनेक्सन चाहिँ नि यहाँ छ अदनको बगैँचामा। त्यो दिनदेखि चाहिँ नि शैतानको चाहना चाहिँ एउटै कुरा थियो, मानिसले चाहिँ परमेश्वरलाई आराधना होइन मलाई आराधना गर्नुपर्छ। मानिसले चाहिँ परमेश्वरलाई ढोग्ने होइन मलाई ढोग्नुपर्छ। मानिस चाहिँ परमेश्वरको अधीनतामा होइन मेरो अधीनतामा हुनुपर्छ।
त्यहाँदेखि मान्छेले सर्पलाई भगवान मान्नु थाल्यो। सर्वस्व सबै यसैले सृष्टि गरेको भन्नु थाल्यो मान्छेले। यस्तो के भन्छ हुन्छ नि सर्पको यिनीहरू बुझ्दै हुनुहुन्छ। मानिस चाहिँ शैतानको दासत्वमा चाहिँ अदनको बगैँचामा भयो। जब यो घडीमा मानिसले यो सबै कुराहरू उसले अदनको बगैँचामा हुँदै गर्दाखेरि उसले गुमाइ पठाए पछाडि चाहिँ त्यस पछाडि मानिसमा चाहिँ मृत्यु आयो। मृत्यु चाहिँ वास्तवमा के हो? मृत्यु चाहिँ खासमा चाहिँ के हो भने मृत्यु चाहिँ त्यो हो जुन चाहिँ अनन्तको लागिमा चाहिँ नरकमा पर्नु हो। मृत्यु चाहिँ खासमा चाहिँ आफ्नो सृष्टिकर्तालाई चाहिँ कहिल्यै पनि नभेट्नु, आफ्नो सृष्टिकर्तालाई कहिल्यै पनि उसले नचिन्नु, आफ्नो सृष्टिकर्ताको सम्बन्धमा ऊ कहिल्यै पनि नपर्नु, उसले चाहिँ सधैँको लागि चाहिँ ऊ चाहिँ परमेश्वर विहीन भएर चाहिँ जिउनु चाहिँ मृत्यु हो। खासमा मृत्यु। दुःखको कुरा चाहिँ के छ भने मानिसले परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई पाएर पनि मर्नु चाहिँ दुर्भाग्य कुरा हो। तर खासमा चाहिँ हामीले देख्दै गर्दाखेरि चाहिँ मानिसले परमेश्वरलाई नपाइकन मान्छे मर्नु दुःखको कुरा हो, नचिनिकन मर्नुको कुरा दुःखको कुरा हो दुःखको कुरा। त्यो भन्दा नि अझ दुःखको कुरा चाहिँ परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई हामीले पाएर पनि हामी मर्छौँ भने चाहिँ त्यो चाहिँ साह्रो दुःखको कुरा हो। मृत्यु चाहिँ त्यो हो। तर यो मृत्युलाई परमेश्वरले यसो हेर्नुभयो। एउटै कुरा मात्र सम्भव थियो मृत्युको लागिमा। मानिसलाई चाहिँ मृत्युबाट छुटकारा मुक्ति दिनुको लागिमा चाहिँ एउटै मात्र उद्देश्य थियो। परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ संसारमा पठाउनुको लागि। हालेलुया। हाम्रो विषयमा मानिसको विषयमा हेर्नु भनेदेखि हामी साँच्चीकै हामी मृत्युको योग्य मानिस नै थियौँ। त्यो अदनको बगैँचामा मानिसले गरेको अनाज्ञाकारिताले पापलाई हामीले लियौँ, आफ्नो धार्मिकतालाई हामीले बेची पठायौँ। त्यो घडीमा परमेश्वरले एउटा यस्तो कुरालाई राखिदिनु भयो जसलाई चाहिँ उद्धारको आवश्यकता पर्यो। त्यो उद्धारको लागिमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ अनि मेरो बलिदानको लागिमा चाहिँ उहाँ संसारमा आउनुभयो। हिजोको दिन हामीले सम्झना गऱ्यौँ, आज पनि हामी सम्झना गऱ्यौँ, हरेक पल हामी सम्झना गर्छौँ। प्रभु येशूको मृत्युले चाहिँ हामीलाई जीवन दिएको छ। आमेन। त्यो जीवन चाहिँ अनन्तताको लागि हो। हामी शरीरमा हामी मर्छौँ, पक्कै पनि हो, शरीरमा हामी मर्छौँ, तर हाम्रो लागिमा चाहिँ मृत्यु, शरीरको मृत्यु पछाडिको हाम्रो अनन्तको मृत्यु चाहिँ हाम्रो निम्ति छैन अब। आमेन। अनन्तको लागि चाहिँ जीवन चाहिँ येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। हालेलुया। प्रभु येशूले तपाईँ अनि मलाई चाहिँ उद्धार गर्नुको लागिमा चाहिँ उहाँले चाहिँ तपाईँ अनि मेरो पापको कचौरालाई उहाँले पिउनु भयो। उहाँलाई तितो सिरका पिउन दियो। उहाँलाई तिर्खा लाग्यो। त्यो तिर्खा लाग्दै गर्दाखेरि नि मलाई तिर्खा लाग्यो भन्नु भने उनीहरूले यसो त्यो सिरकामा चोपेर चाहिँ के गरिदियो, पानी दियो होइन। त्यहाँनिर त्यो सिरका चाहिँ जुन भन्ने जुन चोप्ने उयो हुन्छ नि, त्यो चाहिँ खासमा चाहिँ के हो अरे भनेदेखि त्यो चाहिँ टोइलेट सफा गर्ने ब्रस हुन्छ नि। त्यतिखेर मलाई थाहा छैन त्यतिखेर यो प्लास्टिकको थियो कि थिएन, तर हामी नेपालमा हुँदाखेरि चाहिँ के हुन्थ्यो, बोराको बनाउँथ्यौँ। हामीले बोराको बनाउँथ्यौँ एउटा सिन्कोमा।
टोइलेट सफा गर्ने, प्रभु येशूलाई पानी दिने उनीहरूले त्यो जुन उयो चाहिँ चोबेर चाहिँ उनीहरूले त्यसरी दियो अरे। प्रभु येशू निर्दोष हुनुहुन्थ्यो, उहाँले कुनै पनि पाप गर्नु भएन। उहाँले जीवनभरि उहाँ पाप रहित भएर जिउनु भयो। उहाँ मानिसमा आउनु भएको थियो। मानिस भएको कारणले गर्दाखेरि उहाँ 100% मानिस 100% परमेश्वर हुनुहुन्थ्यो। तर मानिस भए पछाडि उहाँलाई पनि दुख थियो, उहाँलाई पनि चित्त दुख्थ्यो, उहाँलाई पनि एकदमै गाह्रो हुन्थ्यो। तर उहाँले त्यतिखेर त्यो मानिसको रूपलाई चाहिँ उहाँले चाहिँ पर सार्नुभयो। मेरो उद्देश्य चाहिँ यो हो भनेर जुन उद्देश्य उहाँले क्रुसको बलिदानको उद्देश्यलाई उहाँले चाहिँ त्यहाँनिर पुरा गर्नुभयो। जहाँ कल्भरीको डाँडा, कल्भरी डाँडाको त्यो अद्भुत दृश्य थियो, भुलेर भुल्न सकिन। स्वर्गीय पुत्रले दिएको बलिदान मानिसले बुझ्न सकेन, मानिसले बुझ्नु सक्दैन। त्यो बलिदानलाई बुझ्नुको लागिमा चाहिँ नि पवित्र आत्माले चाहिँ डोर्याउनुपर्छ। फेरि पनि हामीले चाहिँ प्रभुलाई हामीले पाएको कारण चाहिँ के हो भनेदेखि हामीलाई यो घडीमा अहिले मैले यो भन्दै गर्दाखेरि तपाईँको मलाई पक्कै पनि लाग्छ तपाईँको कन्सेप्टमा त्यो कल्भरीको क्रुसको बलिदानलाई सम्झिराख्नु भएको छ। पवित्र आत्माद्वारा त्यो चाहिँ प्रकाश पार्दै हुनुहुन्छ। आमेन। प्रभु येशू निस्वार्थ उहाँले हामीलाई प्रेम गर्नुभयो, जसलाई चाहिँ आगापे प्रेम भन्छ। उहाँमा कुनै पनि स्वार्थ थिएन। उहाँलाई त्यो क्रुसमा बलिदान हुँदै गर्दाखेरि चाहिँ त्यहाँ दुईजना चोरलाई पनि उहाँनिर के गरिएको छ, टाङ्गिएको छ। त्यतिखेरको अवस्थामा चाहिँ के हुन्थ्यो अरे भनेदेखि रोमीहरूको साम्राज्यमा चाहिँ जसै मानिसलाई मृत्युदण्ड दिन्थ्यो त्यसरी क्रुसमा मानिसलाई चाहिँ टङ्ग्याउँदै गर्दा त्यो मानिसले चाहिँ के गर्थ्यो अरे भनेदेखि उसले चाहिँ त्यहाँ टाङ्गाउने मान्छेहरूलाई चाहिँ यति साह्रो सराप थियो अरे, यति साह्रो गाली दिन्थ्यो, अपशब्द यहाँको छाडा शब्दहरू प्रयोग गरेर उनीहरूले चाहिँ एकदम गाली दिन्थ्यो। अनि उनीहरूले त्यति मात्रै होइन, उनीहरूले आफूलाई पनि गाली दिन्थ्यो अरे, आफूलाई पनि सराप थियो अरे। म किन जन्मेछु, मैले यही गर्नुको लागि म जन्मेछु भनेर उनीहरू यति साह्रो सराप थियो अरे त्यो घडीमा। तर तपाईँलाई एउटा कुरा भनौँ, प्रभु येशू पनि त्यही कन्डिसनमा जाँदै हुनुहुन्थ्यो। प्रभु येशू त्यही कन्डिसनमा हुँदै गर्दाखेरि नि प्रभु येशूले एउटा कुरा भन्नु, प्रभु मेरो पिता यिनीहरू केही पनि जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस्। त्यो ठाउँमा यदि अरू कोही हुनु भनेदेखि कति सराप थियो होला, त्यही चोरहरूले पनि कति सराप्यो होला, त्यहाँको सिपाहीहरूलाई, त्यहाँको मानिसहरूलाई कति सराप्यो होला, कति गाली दियो होला, कति उनीहरू उयो गर्यो होला। मुखमा आएर नि पिचिक्क थुकिदियो अरे प्रभु येशूलाई, केही पनि भन्नु भएन। यसो पुस्नु, यिनीहरू केही जान्दैन। यिनीहरूले किन प्रभु क्रुसमा जानु पर्यो थाहा छ? अदनको बगैँचामा आदमले गरेको गल्तीको सजाय चाहिँ नि प्रभु येशूले चाहिँ यहाँ आएर पुरा गर्दै हुनुहुन्छ। योना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यसो ख्रिस्टमाथि चाहिँ जसले विश्वास गर्दछ उहाँ नै उद्धारकर्ता, उहाँ नै मुक्तिदाता अनि उहाँ नै ईश्वर हुनुहुन्छ भनिकन उसले हृदय विश्वास गर्छ, मुखले स्वीकार गर्छ। हामी धेरै मान्छेहरू देख्छौँ, हृदयले कति मान्छेले स्वीकार गर्छ तर हृदयमा चाहिँ विश्वास गरेको हुन्छ तर मुखले चाहिँ स्वीकार गर्नु सक्दैन, शर्माइरहेको हुन्छ। कति उयसमा मान्छेहरूले त्यो गर्नु सकिरहेको हुँदैन। तर बाइबलले भन्छ दुईवटा कन्डिसन छ यहाँनिर, विश्वास हृदयमा विश्वास गर्ने, एउटा चाहिँ मुखले स्वीकार गर्ने। हामीलाई जयमसी भन्नु पनि कति ठाउँमा हामीलाई शरम लाग्छ, हो किन भन्नुहोस् त? प्रभुलाई हामी
कति हामी सानो कुरामा पनि हामीले प्रभुलाई हामीले के गरिरहेको हुन्छौँ, इन्कार गरिरहेको हुन्छौँ। तर प्रभुलाई चाहिँ स्वीकार गर्ने, प्रभुलाई चाहिँ विश्वासद्वारा स्वीकार गर्ने मानिसले चाहिँ अनन्तको जीवन पाउँछ। आमेन। यो चाहिँ कल्वरीको क्रुसको बलिदान थियो। आज धेरै समय जान्छ, त्यसले गर्दाखेरि अलिकति म अगाडि बढ्न चाहन्छु। त्यस पछाडि उहाँ क्रुसमा उहाँलाई टङ्गाइयो। क्रुसमा टङ्गाइए पछाडि भनेको चाहिँ उहाँलाई चाहिँ त्यहाँको ओडार जस्तो एउटा चिहान, यसमा धनी मानिसको चिहानमा लगेर राख्यो। यो सबैजनालाई थाहा छ यो कथा, त्यसले गर्दाखेरि म यसमा डिटेल्समा म जाँदिनँ। त्यस पछाडि उहाँलाई राख्यो, चिहानमा राख्यो। चिहानमा राखिए पछाडि त्यस पछाडि त्यसको 3 दिनमा चाहिँ प्रभु चाहिँ बौरी उठ्नुभयो। हालेलुया। सबैभन्दा खुसीको कुरा चाहिँ त्यहाँनिर आउँछ। अनि उहाँलाई चाहिँ बाइबलले भन्छ प्रेरित 2:23देखि 24सम्म परमेश्वरले ठहराउनु भएको निश्चित योजना र उहाँको पूर्व ज्ञान अनुसार पक्रा पर्नु भएको येशू चाहिँ अधर्मीहरूको हातद्वारा उहाँलाई क्रुसमा टाँगेर मारियो। तर पनि उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो। आमेन। किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। येशू ख्रीष्टले जुन तपाईँ अनि मेरो लागिमा राख्नुभएको उद्धारलाई चाहिँ यो ठाउँमा पुरा हुँदैछ। भोलिको दिन हामी सम्झना गर्दैछौँ पुनरुत्थान, रेजुरेक्सन डे। हामी किन पछिल्लो समयमा केही वर्षदेखि यता चाहिँ हाम्रो क्रिस्चियन जगतमा अग्रज ज्यूहरूले चाहिँ यसलाई चाहिँ इस्टर सन्डे भनेर चाहिँ हामीले नामाकरण नगरौँ, किनकि यो चाहिँ पागान वर्ल्डमा चाहिँ यसलाई चाहिँ यसरी बोलिन्छ इस्टर सन्डे भनेर। तर खासमा चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ भन्नुपर्ने चाहिँ पुनरुत्थानको दिन हो, रेजुरेक्सन डे हो भनिकन उहाँहरूले नामाकरण यसरी उहाँहरूले सबैतिर यसरी फैलाइराख्नु भएको छ। अनि यो कुरा चाहिँ एकदमै जायज कुरा हो। अनि यो कुरालाई चाहिँ हामीले पनि मान्नुपर्छ। इस्टर सन्डे, इस्टर बन्ने यतातिर हामी जानुपर्ने आवश्यक छैन, किनकि हाम्रो लागिमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ येशू ख्रीष्टको चाहिँ विजय हो। आमेन। उहाँको पुनरुत्थान हो। पहिलो पत्रुस 1:3ले भन्छ परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ, किनकि उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। आमेन। जतिजना येशू ख्रीष्टभित्र लुकाइएका छन्, जतिजनाले चाहिँ प्रभु येशूलाई चाहिँ विश्वास गरेका छन्, उनीहरू चाहिँ नयाँ गरी जन्मिएका छन्। हालेलुया। संसारमा 3वटा शक्तिशाली आश्चर्य कर्म, शक्तिशाली घटनाहरू भए। यो 3हरू मध्येमा चाहिँ मुख्य कुरा चाहिँ के हो त? प्रभु येशू ख्रीष्टको जन्म। प्रभु येशू ख्रीष्टको जन्म चाहिँ आजसम्म कहीँ पनि भएको छैन त्यो किसिमले। जसरी उहाँ पवित्र आत्माद्वारा चाहिँ मरियम गर्भवती भइन्, त्यस पछाडि प्रभु येशू जन्मिनु भयो। यो घटना चाहिँ संसारको सबैभन्दा शक्तिशाली घटना थियो। त्यस पछाडिको शक्तिशाली घटना चाहिँ उहाँको मृत्युपछिको पुनरुत्थान। आमेन। दोस्रो चाहिँ यो हो उहाँको चाहिँ मृत्यु पछाडिको पुनरुत्थान, जुन यहाँ कि भोलिको दिन हामी सम्झना पनि गर्छौँ होइन। प्रभु हामीलाई खुसीको कुरा छ यो घडीमा त होइन। हामीलाई प्रभु येशूले चाहिँ हामीलाई चाहिँ जुन उद्धार र मुक्ति हामीलाई दिनुभएको छ, तर प्रभुले चाहिँ कल्वरीको क्रुसमा चाहिँ हामीलाई, तपाईँ अनि मेरो नामलाई पनि चाहिँ उहाँले लिँदै हुनुहुन्थ्यो। तर उहाँले चाहिँ त्यो मृत्युमा उहाँ लिँदै गर्दाखेरि चाहिँ, मृत्युमा उहाँ जाँदै गर्दाखेरि चाहिँ तपाईँ अनि मेरो नामलाई लिकन उहाँ जाँदै नै हुनुहुन्थ्यो। त्यतिखेर मृत्युमा उहाँ जाँदै गर्दाखेरि उहाँ बौरी उठ्नु भएको थिएन भनेदेखि हाम्रो उद्धार हुनु सक्ने थिएन, हाम्रो उद्धार हुनु सक्ने थिएन। तर बाइबलले भन्छ उहाँलाई चाहिँ मृत्युले चाहिँ उहाँलाई चाहिँ रोक्नुको लागि सकेन। यो 3 दिनको भित्रको एउटा घटना, शक्तिशाली घटना बिचमा भएको छ। अघि पनि दाजुले भन्दै हुनुहुन्थ्यो सङ्गति सुरु हुनुभन्दाखेरि अगाडि उहाँ चाहिँ यो 3 दिनको घटनामा चाहिँ दोस्रो दिन मृत्युलाई लिकन चाहिँ उहाँ कहाँ जानुभयो?
उहाँलाई चाहिँ हामीले साधारण रूपमा हामीले हेर्दै गर्दाखेरि त चिहानमा राखिएको छ। उहाँ मर्नुभयो, चिहानमा राख्यो, त्यस पछाडि पुनरुत्थान हुनुभयो। तर यो पुनरुत्थान हुनु भन्दाखेरि अगाडि उहाँ कहाँ जानुभयो? पृथ्वीको तल्लो छेउमा। पृथ्वीको तल्लो छेउ भन्नेलाई चाहिँ पाताल भन्छ नेपाली बाइबलमा चाहिँ, अनि इङ्ग्लिस कतिवटा भर्सनहरूमा चाहिँ हेडेस भनेर लेखिएको छ। कुनैमा त हेल पनि होला, सायद मैले त्यो हेरेको छैन, तर हेडेस लेखेको चाहिँ मैले भेटाएको छु। हेडेस भनेको चाहिँ वास्तवमा चाहिँ नरकको चाहिँ डुप्लिकेट ठाउँ रहेछ। नरक जस्तै नै ठाउँ छ, अनि जहाँ चाहिँ मानिसहरू चाहिँ त्यहाँनिर चाहिँ कैद बनाएर चाहिँ कैद भएर चाहिँ त्यहाँनिर बसेका थिए मानिसहरू। अनि त्यो मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउनु भयो प्रभु येशूले मृत्युको त्यो पातालमा। अनि शैतानले पनि त्यो मृत्युको साँचा, त्यो पातालको साँचा सबै शैतानसँग थियो, होइन? तर प्रभु येशू जानुभयो, त्यहाँ गए पछाडि चाहिँ प्रभु येशूले चाहिँ त्यो कल्भरीको क्रुसमा बलिदान दिएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो मृत्युमा जान सक्नुभयो। अनि मृत्युमा जानुभयो, त्यस पछाडि उहाँले हामीलाई अदनको बगैँचामा अघि नै मैले भने जुन कुराहरू हाम्रो गुमेका थिए, अधिकारका कुराहरू, हाम्रो स्थानका कुराहरू, हामीले परमेश्वरसँगको सम्बन्धका कुराहरू, मानिसको नग्नताको कुराहरू, मानिसले गुमाएको त्यो अनन्त जीवनका कुराहरू, त्यो सबै कुराहरू चाहिँ प्रभुले चाहिँ त्यो ठाउँबाट चाहिँ उहाँले चाहिँ फेरि पक्रिकन लिकन आउनुभयो। एफिसी 4:9 भन्छ, अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उच्चमा चढी जानुभयो भनेको चाहिँ जसै प्रभुको पुनरुत्थान भयो, पुनरुत्थान भए पछाडि उहाँ 40 दिनसम्म चाहिँ यो संसारमा रहनुभयो। अनि 40 दिन पश्चात चाहिँ उहाँ चाहिँ कहाँ जानुभयो? स्वर्गीयमा उचालिनु भयो। त्यो स्वर्गीयमा उचालिनु हुँदै गर्दाखेरि मानिसहरू, धेरै मानिसको जमातले प्रभु येशूलाई देखिरहेको थिए। हिजो अस्ति मारेको येशू, हिजो अस्ति क्रुसमा झुन्डाइएको येशू आज जीवित भएर हाम्रै आँखा अगाडि उचालिँदै लगिँदैछ। उहाँ चाहिँ माथि उचालिनु लग्यो, माथि जानुभयो, उहाँ स्वर्गरोहण हुनुभयो। मानिसहरूको बिचमा नाङ्गो आँखाले उनीहरूले देख्दै थिए, आत्मिक आँखाले होइन है, नाङ्गो आँखाले, यही आँखाले यसो देखिरहेको थियो। देख्दै गर्दाखेरि प्रभु जानुभयो। प्रभु जानु भए पछाडि यहाँ चाहिँ प्रकाश पार्दैछ एफिसीको पुस्तकमा चाहिँ प्रभु चाहिँ माथि उचालिनु मात्रै भएको चाहिँ होइन, तर उहाँ चाहिँ पृथ्वीको गहिराइमा पनि जानुभयो, तल पनि जानुभयो। पहिलो पत्रुस 3:18 म पढ्नेछु। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो, उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्। जब नोहाको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो, त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए। यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई बसमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। आमेन। बाइबलले यहाँनिर भन्दछ उहाँ चाहिँ सधैँको लागि, सबैको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, अनि धर्मी जनहरू, अधर्मी जनहरू, तपाईँ अनि मको निम्ति उहाँ चाहिँ आत्माद्वारा जीवित पारिनु भयो। आत्माद्वारा मात्रै लेखेको छ, तर यो आत्मा चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा यदि हामीमा हुनुहुन्न भनेदेखि हामी उठ्दैनौँ, चर्च जान्छौँ, हामी बाइबल पढ्छौँ, हामी प्रार्थना पनि गर्छौँ, हामी राम्रो राम्रो असल दानका कुराहरू पनि हामी गर्छौँ,
वरदान पनि हामी लिन सक्छौँ, तर यदि पवित्र आत्मा हामीमा रहनु भएन भने हाम्रो पुनरुत्थान हुन सक्दैन। प्रभु येशू ख्रीष्टको आत्मा नै पवित्र आत्मा हुनुहुन्छ। यो कुरा त सबैजनालाई थाहा छ। तर पवित्र आत्मा जसै हामीमा हुनुहुन्छ हामी बौरी उठ्छौँ। बाइबलले त्यही भन्दैछ। उहाँले चाहिँ यसै आत्मामा पवित्र आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माले प्राचीन कालमा आज्ञा पालन गरेनन्। जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो, त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए। यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। हालेलुया। हामीले बप्तिस्मा लिँदै गर्दाखेरि हामीले बप्तिस्मा लिएको कुराले चाहिँ केलाई पनि देखाउँदो रहेछ? प्रभु येशू ख्रीष्ट चाहिँ गाडिनु भयो, प्रभु येशू फेरि बौरी पनि उठ्नुभयो। नोआको समयले पनि नोआको जहाजमा जुन त्यतिखेर जल प्रलय भयो त्यसले पनि एउटा बप्तिस्माको एउटा रूपलाई देखाउँदो रहेछ। तर यहाँनिर एउटा कुरा म बताउन चाहन्छु तपाईँलाई। यो समय नोआले प्रचार गर्दै गर्दाखेरि नि ती मानिसहरू जो बचाइएनन् ती मानिसहरू हाँसिरहेका थिए। ए पागल बुढो, माथि डाँडाको टुप्पामा लगेर जहाज बनाउँछ, पानी त मुनि आउँछ, आयो भने पनि। तर त्यो समयमा नि पानी परेकै थिएन अरे, सुक्खा थियो अरे सबैतिर, पानी परेको थिएन। नोआलाई चाहिँ पवित्र आत्मा परमेश्वरले के भन्नुभएको थियो? पानी पर्दैछ, जहाज बना, यहाँ यसो गर। तर त्यतिखेर मानिसहरूले सुनेन, हाँस्यो, खिल्ली उडायो। हामी पनि त्यहाँ हुनुहुँदा हामी पनि भन्छौँ नि, अहिले यहाँनिर घाम मजाले घाम लागिरहेको छ, अहिले रेनकोट लगाएर यहाँनिर घुम्यो भने कस्तो देखिन्छ हजुर? जहाज बनाउने मान्छेलाई चाहिँ नि मान्छेले के गर्छ? गिल्ला गर्छ। त्यतिखेर उसले धेरै सुसमाचार सुनायो, तर मान्छेले सुनेन। आजको दिनमा पनि तपाईँ अनि मैले बोल्दै गर्दाखेरि भन्दै गर्दाखेरि हामीलाई क्रिस्चियनहरू त पागल हुन्छ भन्छ, ए यिनीहरू त्यस्तो हुन्छ, क्यान्सर पनि जाति हुन्छ अरे। हुन्छ मान्छेले भन्छ, हुन्छ, भएको छ हाम्रो त। क्रिस्चियन संसार चाहिँ पागलै पागलको संसार हो। संसार चाहिँ एकातिर हुन्छ, क्रिस्चियनहरू चाहिँ एकातिर हुन्छ। संसारले पत्याउँदैन, स्वर्गको कुरा चाहिँ संसारले पचाउनु सक्दैन। त्यही भएर त हामीले कतिचोटि हामी डिस्ट्र्याक्सन हामी कतिखेर हुन्छ भने हामी आत्माको कुरा बोल्दाखेरि शरीरले बुझ्नु खोज्छौँ, डिस्ट्र्याक्सन त्यहाँ आउँछ। अनि आत्माको कुरा नबुझेपछि हामी शरीरले सोध्छौँ, त्यस पछाडि चाहिँ यो मान्छे यस्तो उस्तो, यो भएन त्यो भएन, हामी त्यसो हुन्छौँ। मैले एउटा यो टपिकदेखि बाहिर म जान चाहन्न, तर मैले यथार्थ कुरा मैले के भन्दैछु, आत्माको कुरा बुझ्नको लागिमा चाहिँ हामीले हाम्रो आत्मिक आँखा खोलिनुपर्छ, हाम्रो आत्मिक समझहरू खोलिनुपर्छ। त्यही भएर त पवित्र आत्माको दान वरदान हामीलाई किन आवश्यक छ भन्दाखेरि मान्छेलाई डुडुडुडुडु मान्छेलाई मिराकल्स गर्नु मात्र होइन, मान्छेलाई चङ्गाइदिनु मात्रै होइन, अन्य भाषा बोल्नु मात्रै होइन। दान वरदान चाहिँ सही के हो गलत के हो छुट्याउनुको लागिमा, यो परमेश्वरबाटको हो यो मानिसबाटको हो, त्यो कुरा छुट्याउनुको लागि दान वरदान, पवित्र आत्माको दान वरदान हामीलाई त्यही कारण हामीलाई चाहिन्छ। तर पवित्र आत्मा जसरी मानिसमा आउनुहुन्छ, पवित्र हामी भित्र आउनु भए पछाडि चाहिँ अनि हाम्रो पुनरुत्थान हुन्छ। हालेलुया। त्यो घडीसम्म चाहिँ जति पनि मानिसहरू मरेका थिए उत्पत्तिको उत्पत्तिदेखि मानिसहरू जति पनि मानिसहरू मरेका थिए, ती मानिसहरू चाहिँ प्रभु येशूले चाहिँ के गर्नुभयो? त्यहाँनिर सुसमाचार सुनाएर उनीहरूलाई बौरी उठाउनु भयो। त्यहाँदेखि अब यताको घडी चाहिँ हामीले एउटा कुरालाई हामीले हेर्दैछौँ। केही समय अगाडि हामीले ऱ्याप्चरको बारेमा पनि हामीले प्रचार गरेका थियौँ। ऱ्याप्चरको समयमा पनि सेम यस्तै हुन्छ। प्रभु येशू आउनु हुँदै गर्दाखेरि चाहिँ त्यतिखेर
हामी चाहिँ प्रभु येशूलाई भेट्नुको लागि हामी बादलमा हामी जान्छौँ। तर यदि पवित्र आत्मा हामी भित्र हुनुहुन्न भने हामी जाँदैनौँ। त्यो चाहिँ डरलाग्दो मृत्यु हो। अघि नै मैले भन्दै थिएँ, येशू पाएर पनि हामी मर्नु चाहिँ डरलाग्दो कुरा हो। त्यो चाहिँ पवित्र आत्मालाई हामीले पर राखेर हामीले आफ्नो किसिमले हामी जिउँछौँ भने चाहिँ हामी उड्दैनौँ। तर मजाको कुरा चाहिँ मलाई चाहिँ सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ एकदम एनर्जी लाग्ने कुरा चाहिँ मृत्यु पछाडिको पनि जीवन चाहिँ म चाहिँ उठ्छु भनेर चाहिँ कन्फिडेन्स चाहिँ त्यो चाहिँ विश्वासको आत्माले चाहिँ हामीलाई प्रकाश गर्नुहुन्छ। आमेन। हुन्छ। त्यस पछाडि होसेको पुस्तक 13 अध्यायको 14 पदले भन्छ, म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउने छु, म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, तेरो महामारीको प्रभाव कहाँ छ? हे चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? येशू ख्रीष्टले चाहिँ त्यो शक्तिलाई चाहिँ चकनाचुर पारिसक्नु भएको छ। आमेन, आमेन। विश्वास लाग्छ तपाईँलाई? प्रभुले शक्तिहरू, त्यो अन्धकारको शक्ति सबै तहस नहस पार्नु भएको छ भने चाहिँ बिग आमेन हुनुपर्छ। हालेलुया, आमेन, आमेन। खुसीको कुरा। तपाईँलाई विश्वास लाग्छ? म साँच्चीकै म प्रभुमै म यदि मैले विश्वास गरेको छु, यदि म मऱ्यो भने म चाहिँ उठ्छु भन्ने विश्वास छ भनेदेखि विश्वासको आमेन चाहिँ ठुलो निकाल्नुपर्छ। हालेलुया। जकरिया 9:11 भन्छ, तँसित बाँधेको रगतको मेरो करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु। आमेन। हामीलाई कुनै पनि शक्तिले हामीलाई रोक्नुको लागि सक्दैन, किनकि रगतको करार चाहिँ येशू ख्रीष्टले मूल्य तिरिसक्नु भएको छ। आमेन। कलस्से 2:15 भन्छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्ला तमासा बनाइदिनु भयो। मृत्युले हेर्यो, मृत्युको दूतहरूले हेर्यो, अन्धकारको शक्तिले हेर्यो। हाम्रो एकजना भाइले भन्नुहुन्थ्यो, प्रभु येशू जसै कैदमा त्यतिखेर परेको आत्मालाई प्रचार गर्न जानुभयो, जाँदै गर्दाखेरि शैतानहरू चाहिँ यत्रो दाराहरू गरेर चाहिँ उभिएको थियो होला। प्रभु येशूलाई गरेर चाहिँ बङ्दिनु होला, चाहिँ सबै दाँत झारिदिनु होला। त्यस पछाडि चाहिँ त्यो शैतान चाहिँ यतिखेर थोतै भएको छ। अब चाहिँ तपाईँलाई टोक्यो भने पनि तपाईँलाई दुख्दैन, काउकुती लाग्छ भनेर भन्नुहुन्थ्यो। हालेलुया। शैतानले हामीलाई अब केही पनि गर्नु सक्दैन, टोक्यो भने पनि काउकुती लाग्छ। नचला न हौ, बुझ्दै हुनुहुन्छ? म पनि त्यो कल्पना गर्छु। अब त टोक्यो भने पनि काउकुती। केही समय चाहिँ अलिअलि दुख्थ्यो कि शैतानले टोक्यो भने अलिअलि कता यस्तो बिजा जस्तो लाग्थ्यो, अहिले चाहिँ काउकुती लाग्छ। हिही गर्छ नि होइन, काउकुती लागेको मान्छे होइन। शैतान चाहिँ अब चाहिँ तमासा भइसकेको छ, केही छैन। अब डर चाहिँ देखाउँछ भयङ्कर, तर भजन सङ्ग्रह किताबले भन्छ बतासहरू चाहिँ के अरे शत्रुहरू चाहिँ बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। देख्दाखेरि धान जस्तो देखिने, तर भरे हावा आउने बित्तिकै उडाएर लैजाने भुस मात्रै हुन्छ है। किन थाहा छ? किनकि यस ठाउँमा चाहिँ नि प्रभुले चाहिँ तपाईँ अनि मलाई चाहिँ के गर्नुभएको छ? विजय दिनुभएको छ। आमेन। 1 कोरिन्थी 15:20-22 म पढ्नेछु। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो, येशू ख्रीष्टबाट। उहाँ मानिसमा आउनुभयो अनि उहाँले चाहिँ मृत्युमा पनि जानुभयो। तपाईँले मेरो सबैको मृत्युलाई चाहिँ उहाँले चाहिँ लिनुभयो। त्यसपछि उहाँ जानुभयो मृत्युमा गए पछाडि मृत्युदेखि चाहिँ उहाँले जीवनको साँचाहरू लिएर आउनुभयो। हालेलुया। किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिदिनेछन्। हालेलुया, हालेलुया। हामी चाहिँ आदमको बिउ हो है। अस्ति मैले कसलाई सोध्दै थिएँ,
त्यो एप्पलको सिडभित्र कतिवटा सिड छ भनेर सोधेको थिएँ मैले। सोद्धाखेरि एउटा, तिमीलाई कसलाई मैले सोधेको थिएँ, त्यो एप्पलको सिडभित्र कतिवटा सिड छ भनेको एउटा, कतिवटा, एउटा, कतिवटा, एउटा, न न न न न म्यानी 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 त्यसो भन्दै भनेर भन्दै थियो आदित्यले। म्याङ्गो, यस, म्याङ्गोको उयसमा त्यो बिउभित्र चाहिँ कतिवटा छ, करोडौँ छ, करोडौँ, त्यसको अनगिन्ती, त्यसको त्यो हामी काउन्ट गर्नु सक्दैनौँ हामी। एउटा म्याङ्गोको दानाभित्र चाहिँ कतिवटा म्याङ्गो छ, कति छ नि होइन। आदम पनि सिड हो, त्यही आदमबाट चाहिँ सिड हुँदै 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 हामीहरू चाहिँ के हो, त्यस उसकै बिउ बिरुवाहरू हौँ। हामी सबै मरेका थियौँ आदममा, तर ख्रिस्टमा चाहिँ तपाईँ अनि म चाहिँ जीवित भएका छौँ। आमेन। प्रभुलाई हामी यो घडीमा चाहिँ तपाईँ अनि मलाई जीवित पार्नु भएको लागि हामी महिमाको ताली नदिनु। हालेलुया। म अन्तिम एउटा पदलाई म पढ्नेछु। दोस्रो कोरिन्थी 5:15 भन्छ, उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। हालेलुया। अब सबै उहाँको, हामी सबै बाँच्नेहरू चाहिँ अब उसो हामी हाम्रो आफ्नो निम्ति हामी बाँच्दैनौँ। अब हामी बाँच्ने चाहिँ ख्रिस्टमा भएर हामी ख्रिस्टको निम्ति हामी बाँच्नेछौँ। हालेलुया। ख्रिस्टको निम्ति हामी बाँच्नेछौँ। अनि प्रभुले हामीलाई दिनुभएको त्यो बलिदानलाई हामी यो घडीमा सम्झिनेछौँ। भाइलाई मैले जुन देखाएको थियो एउटा भिडियो, अनि यो भिडियो चाहिँ विशेष गरिकन अलिकति नानीहरूलाई अलिकति ध्यान खिच्नुको लागि मैले लगाउँदैछु। अनि यो समय भिडियो हेरिसके पछाडि अनि कति पनि ढिलो नगरिकन यो समय म हाम्रो दाजुलाई म दिन चाहन्छु। अनि हामी प्रभु भोजको सेवामा हामी जानेछौँ। अनि यो भिडियो हेरिसके पछाडि हामी सबैजना हामी प्रार्थना गरौँ। अनि आजको दिन हामी यसरी प्रार्थना गरौँ, हो प्रभु, म हिजोको दिन म मरेको थिएँ, तर तपाईँले मलाई जीवित पार्नु भएको छ। अब जिउने चाहिँ म होइन, अब तपाईँ ममा जिउनु भएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। सबैजना हामी यो गर्नेछौँ।